इन्टिक नेपाल युट्युब च्यानलको भर्चुअल लर्निङ प्लेटफर्म हजुरहरूलाई फेरि पनि स्वागत छ। आज हामीले कम्प्युटर ग्राफिक्सको न्यू भिडियो लिएर आएका छौँ र आजको लेक्चरमा चाहिँ हजुरहरूलाई मैले मिड पोइन्ट इलिप्स अल्गोरिदम पढाउने छु र योभन्दा अगाडिको भिडियोमा चाहिँ मैले डिडिए प्रेसन एप मिड पोइन्ट अल्गोरिदम पढाइसकेको छु र त्यो भिडियो पनि हेर्नु होला। र आज डिस्कस गर्ने टपिक भनेको हाम्रो मिड पोइन्ट इलिप्स अल्गोरिदम हो र मिड पोइन्ट इलिप्स अल्गोरिदम पढाउनुभन्दा पहिला चाहिँ मैले पहिला इलिप्सको स्ट्यान्डर्ड इक्वेसनको बारेमा डिस्कस गर्छु र इलिप्सको स्ट्यान्डर्ड इक्वेसन भनेको यहाँ तल देख्न सक्नुहुन्छ। यो इलिप्स स्ट्यान्डर्ड इक्वेसन भनेको x - x को होल स्क्वायर बाइ a स्क्वायर प्लस y - y को होल स्क्वायर बाइ b स्क्वायर इक्वल टु 1 भनेको चाहिँ यो इलिप्सको स्ट्यान्डर्ड इक्वेसन हो। र x र y भनेको सेन्टर अफ इलिप्स हो। a भनेको चाहिँ यो x रेडियस र b भनेको y रेडियस र हाम्रो चाहिँ यदि सेन्टर 0,0 भयो भने हैन x र y को भ्यालु 0,0 भयो भने हाम्रो इलिप्सको इक्वेसन भनेको के आउँछ भन्दा यहाँ 0 र यहाँ 0 पुट गर्ने अनि x स्क्वायर बाइ स्क्वायर प्लस y स्क्वायर बाइ b स्क्वायर इक्वल टु 1 यो चाहिँ हाम्रो इक्वेसन अफ इलिप्स एट सेन्टर 0,0 मा चाहिँ यो स्ट्यान्डर्ड इक्वेसन आउँछ र यसैलाई नै हामीले युज गरिन्छ। मैले माथि लेखेको छु र जनरली चाहिँ हाम्रो इलिप्स चाहिँ हाम्रो यसरी चाहिँ यो भनेको चाहिँ हाम्रो होरिजेन्टल इलिप्स हो र यो भर्टिकल इलिप्स हो। दुई किसिमको हुन्छ। अहिले हामीले चाहिँ यहाँ चाहिँ यो होरिजेन्टल इलिप्सको बारेमा डिस्कस गर्छौँ र इलिप्सको यो चाहिँ यो सेन्टरबाट चाहिँ ओभल सेप भएर यसरी चाहिँ यो फैलेको हुन्छ र एक्सिसको रेडियसलाई चाहिँ हामीले एले डिनोटेसन गरिन्छ नि वाइ एक्सिसको रेडियसलाई चाहिँ बीले डिनोटेसन गरिन्छ। ए बढी भयो भने चाहिँ जुन बढी भए त्यसलाई चाहिँ मेजर एक्सिस भनिन्छ। मेजर एक्सिस ए रेडियस बढी छ, मेजर एक्सिस भनेको एक्स एक्सिस भयो, बी भनेको माइनर एक्सिस हुन्छ, माइनर एक्सिस भनेको चाहिँ यो वाइ एक्सिस भनेको माइनर एक्सिस। र यो भर्टिकल इलिप्समा फेरि हाम्रो के हुन्छ भन्दाखेरि यो ए रेडियस भन्दा बी रेडियस चाहिँ हाम्रो बढी छ। त्यही भएर इलिप्स केमा बसेको छ भन्दाखेरि चाहिँ यो वाइ एक्सिसमा बसेको छ। मेजर एक्सिस भनेको वाइ एक्सिस, माइनर एक्सिस भनेको एक्स एक्सिस हुन्छ। र अब चाहिँ मैले हजुरहरूलाई यो मिड पोइन्ट इलिप्स अल्गोरिदमको बारेमा डिस्कस गर्छु र मिड पोइन्ट इलिप्स अल्गोरिदममा चाहिँ हामीले एउटा चाहिँ यो होरिजेन्टल इलिप्स हो र यसलाई चाहिँ हामीले कसरी गर्ने भन्दाखेरि सर्कलको जस्तो चाहिँ एट वे सिमेट्रीबाट चाहिँ यो मिल्दैन। किन भन्दाखेरि यसको चाहिँ दुईवटा छुट्टा छुट्टै रेडियस हुन्छ। एक्स एक्सिसको रेडियस भनेको ए हो, वाइ एक्सिसको रेडियस भनेको बी हो। त्यही भएर पहिला चाहिँ हामीले एउटा क्वाड्रेन्टको चाहिँ निकाल्नुपर्छ। एउटा क्वाड्रेन्टको निकाल्दा पनि हामीले चाहिँ एउटा क्वाड्रेन्टलाई चाहिँ हामीले यो दुईवटा रिजनमा डिभाइड गरिन्छ र यहाँ चाहिँ हामीले एउटा स्लोप यहाँ चाहिँ एउटा कर्भ खिचेर त्यसपछि यहाँ टेन्जेन्ट खिच्ने हो भने यहाँ 90 डिग्री हुन्छ र यसले चाहिँ यो लाइनले चाहिँ यो इलिप्सको फर्स्ट क्वाड्रेन्टलाई चाहिँ दुईवटा रिजनमा यहाँ छुट्याएको छ हैन। र यो लाइन भनेको चाहिँ स्लोप अथवा डिवाई बाई डिएक्सको भ्यालु चाहिँ -1 र यो रिजन 1 मा चाहिँ यो स्लोपको भ्यालु चाहिँ -1 भन्दा बढी हुन्छ भने रिजन 2 मा चाहिँ स्लोपको भ्यालु -1 भन्दा थोरै हुन्छ। र हामीले चाहिँ यो रिजन 1 को पोइन्टहरु पहिला चाहिँ यहाँबाट सुरु गरिन्छ। यो पोइन्ट भनेको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि x, y र x को भ्यालु चाहिँ 0 हुन्छ, y को भ्यालु भनेको चाहिँ हाम्रो यो b हुन्छ, b कोअर्डिनेट हुन्छ। यहाँबाट चाहिँ हामीले यहाँसम्म पुगिन्छ पत्ता लगाउँदै। त्यसपछि फेरि हामीले यो रिजन 2 को लागि चाहिँ फेरि पोइन्टहरु पत्ता लगाएर हाम्रो चाहिँ यहाँसम्म पुगिन्छ। यो कोअर्डिनेटमा चाहिँ एक्स एक्सिस भनेको ए, वाइ कोअर्डिनेट भनेको 0, a, 0 सम्म हामी पुग्न पर्छ। र अब चाहिँ हामीले चाहिँ यसको पोइन्टहरु पत्ता लगाउने भन्दा यो स्ट्यान्डर्ड इक्वेसन अफ इलिप्स भनेको यो भयो x स्क्वायर अपन a स्क्वायर प्लस y स्क्वायर अपन b स्क्वायर इक्वल टु 1 हजुरहरूलाई यो थाहा छ। र इलिप्सलाई चाहिँ हामीले यो सर्कललाई जस्तो एट वे सिमेट्री गराउन सकिन्न कि यसलाई चाहिँ फोर वे सिमेट्री भनेको चारवटा, एउटा दुईटा तीनटा चारटा यसरी यो फोर वे सिमेट्री बनाउन सकिन्छ। र हाम्रो चाहिँ हामीले यसमा चाहिँ हामीले मिड पोइन्ट निकाल्ने हो र सर्कलको चाहिँ हाम्रो यो फर्स्ट क्वाड्रेन्टलाई चाहिँ हामीले दुईवटा रिजनमा डिभिजन गरिन्छ, रिजन 1 र रिजन 2 र रिजन 1 ले चाहिँ हाम्रो मिड पोइन्ट सर्कल अल्गोरिदम लाई फलो गर्छ। द रिजन 1 जस्ट बिहेव्स एज द सर्कुलर प्रोपर्टी। यसमा चाहिँ हाम्रो मिड पोइन्ट सर्कल अल्गोरिदम जस्तो x लाई चाहिँ 1 युनिटले बढाइन्छ, y को भ्यालु चाहिँ प्रिभियस भ्यालु पनि हुन सक्छ अथवा y को भ्यालु 1 ले घट्न सक्छ भने यतापट्टि फेरि यो सेकेन्डमा चाहिँ सेकेन्ड रिजनमा फेरि स्लाइटली स्ट्रेट कर्भ भयो। यसबाट चाहिँ a स्क्वायर र b स्क्वायरलाई चाहिँ हामीले एलसीएम लिने हो भने b स्क्वायर x स्क्वायर b स्क्वायर प्लस यो y स्क्वायर a स्क्वायर इक्वल टु चाहिँ a स्क्वायर b स्क्वायर हुन्छ। इक्वल टु को राइट ह्यान्ड साइड a स्क्वायर b स्क्वायर अगाडि ल्याउँदाखेरि यो x स्क्वायर b स्क्वायर प्लस y स्क्वायर a स्क्वायर प्लस a स्क्वायर b स्क्वायर अगाडि ल्याउँदा माइनस a स्क्वायर b स्क्वायर इक्वल टु 0 भनेको चाहिँ हामीले यसरी गराइन्छ। यसलाई फंक्सन पनि मान्न सकिन्छ हैन। fx बाइ fxy को भ्यालु चाहिँ
इक्वल टु 0 भयो भने चाहिँ यो ठ्याक्कै यो चाहिँ इलिप्सको चाहिँ हाम्रो यो लाइनमा पर्यो होइन। ग्रेटर देन 0 भयो भने चाहिँ हाम्रो बाहिर पर्यो, लेस देन 0 भयो भने भित्र पर्यो भन्न सकिन्छ। त्यो नदेखाए पनि हुन्छ। र हामीले चाहिँ यो स्टार्ट हुने भनेको जहिले पनि यो पोइन्टबाट, यो पोइन्ट भनेको जहिले पनि 0,b हुन्छ। र हामीले चाहिँ यक्सलाई चाहिँ हामीले 1 युनिट इन्क्रिमेन्ट गरिन्छ। वाइ रिजन 1मा चाहिँ हाम्रो वाइ कोअर्डिनेटको भ्यालु चाहिँ प्रिभियस भ्यालु पनि हुनसक्छ अथवा वाइ कोअर्डिनेटको भ्यालु एक्लै घट्न पनि सक्छ होइन। त्यही कुरा गरेछ। र अब चाहिँ मैले रिजन 1 र रिजन 2 को कुरा गर्छु। र रिजन 1 हाम्रो रिजन 1 र रिजन 2 मा चाहिँ हाम्रो दुईवटा छुट्टा छुट्टै अल्गोरिदम हामीले लगाउनु पर्छ। र यो भनेको रिजन 1 र फर रिजन 1 को लागि हाम्रो कन्डिसन भनेको चाहिँ 2x b² ग्रेटर इक्वल टु 2ya²। यो भ्यालु चाहिँ यो 2ya² को भ्यालु चाहिँ के अरे 2xb² को भ्यालु भन्दा थोरै अथवा बराबर आउनु पर्यो भन्ने यो कन्डिसन हो। र यसमा पनि हामीहरूले जस्तै यहाँ एउटा फिगर रहेको छ। यो फिगर भनेको ठ्याक्कै मिड पोइन्ट सर्कल अल्गोरिदमको फिगर जस्तो छ। यो पोइन्ट भनेको x के y के, त्यसपछि चाहिँ हाम्रो चाहिँ यहाँ यो पास भएको छ यसको लाइन। र यो भनेको x कोअर्डिनेट एकले इन्क्रिमेन्ट हुन्छ, यो 2 ले इन्क्रिमेन्ट हुन्छ, y को कोअर्डिनेट एकले डिक्रिमेन्ट भयो, 2 ले डिक्रिमेन्ट भयो। हाम्रो चाहिँ मिड पोइन्ट m भनेको मिड पोइन्ट हो। यो पोइन्ट फिल भइसकेपछि अब नेक्स्ट कुन पोइन्ट फिल हुन्छ भन्दा कि त यो पोइन्ट फिल हुन्छ या त यो पोइन्ट फिल हुन्छ। यो दुईवटा पोइन्ट फिल हुने हो। र हामीले चाहिँ मिड पोइन्ट क्याल्कुलेसन गर्न हामीले डिस्टेन्स प्यारामिटर क्याल्कुलेसन गर्नुपर्छ। यो किन क्याल्कुलेसन m क्याल्कुलेसन गरेको भन्दा हामीले डिस्टेन्स प्यारामिटर निकाल्नको लागि र हाम्रो यो पोइन्ट र यो पोइन्टको मिड पोइन्ट निकाल्न पर्छ। र मिड पोइन्ट निकाल्दाखेरि चाहिँ यो अब यो x को दुईटैको x कोअर्डिनेटलाई जोड्ने 2 ले डिभाइड गर्ने अनि y कोअर्डिनेटलाई जोड्ने 2 ले डिभाइड गर्ने। यो गर्दाखेरि हाम्रो मिड पोइन्ट कति आउँछ भन्दा यो र यो जोडेर 2 ले डिभाइड गर्ने भने यो x के प्लस 1 नै आउँछ। अनि यो र यो जोडेर 2 ले डिभाइड गर्ने भने यो y के माइनस 1/2 हाम्रो मिड पोइन्ट यो आयो होइन। हामीले डिस्टेन्स प्यारामिटर निकाल्दाखेरि चाहिँ हामीले मिड पोइन्टको युज गर्नुपर्छ। र हाम्रो चाहिँ यो इक्वेसन अफ यो इलिप्स इक्वेसन हो। र यो रिजन 1 को लागि चाहिँ मैले यहाँ सो गरेको छु। अब यो हाम्रो डिस्टेन्स प्यारामिटरको भ्यालु होइन p1k भनेको चाहिँ फर्स्ट रिजनको डिस्टेन्स प्यारामिटरको भ्यालु लेस देन 0 भयो भने दुईटै केसमा चाहिँ हाम्रो x भन्ने भेरिएबल चाहिँ हामीले 1 ले इन्क्रिमेन्ट गरिन्छ, यहाँ पनि 1 ले इन्क्रिमेन्ट गरियो, यहाँ पनि 1 ले इन्क्रिमेन्ट गरियो। लेस देन 0 भयो भने चाहिँ हाम्रो पोइन्ट भनेको माथिपट्टि पर्छ। माथिपट्टि पर्दाखेरि चाहिँ y को प्रिभियस भ्यालु हुन्छ। ग्रेटर इक्वल टु 0 हुँदाखेरि यो तलपट्टि पर्छ। यहाँमा चाहिँ y को भ्यालु 1 ले डिक्रिमेन्ट हुन्छ भन्ने। त्यसपछि हाम्रो नेक्स्ट डिस्टेन्स प्यारामिटर p1k + 1 इक्वल टु p1k + 2 b² xk + 1 + b² यो आउँछ है। यो चाहिँ अनि त्यसपछि हाम्रो यो p1k ग्रेटर इक्वल टु 0 हुँदाखेरि p1k + 1 इक्वल टु p1k + 2 b² xk + 1 - 2 a² yk + 1 + b²। हाम्रो यो पोइन्ट हामीले चाहिँ यो पोइन्टलाई हामीले यो मिड पोइन्टलाई चाहिँ हामीले के गर्ने भन्दाखेरि हाम्रो यो मिड पोइन्टलाई चाहिँ हामीले अघि निकालेको स्ट्यान्डर्ड इक्वेसन अफ इलिप्स यसमा चाहिँ हामीले लगेर पुट गर्ने। त्यसपछि pk को भ्यालु दिन्छ। त्यसपछि केलाई चाहिँ k + 1 गराएपछि pk + 1 को भ्यालु पनि आउँछ। अनि pk + 1 को भ्यालुबाट चाहिँ p1k को भ्यालु घटाइदिने हो भने चाहिँ हाम्रो यो आउँछ। दुईवटा केसहरू छ, यहाँ चाहिँ मैले गराएको छैन, सिधै लेखेको छु। र अब चाहिँ हामीले यो रिजन 1 को लागि चाहिँ हामीले इनिशियल डिस्टेन्स प्यारामिटर क्याल्कुलेसन गर्नुपर्छ। द इनिशियल डिस्टेन्स प्यारामिटर p10 फर रिजन 1 को लागि चाहिँ हामीले इनिशियल डिस्टेन्स प्यारामिटर हामीले क्याल्कुलेसन गर्नु पर्यो। र कसरी गर्ने त भन्दाखेरि हाम्रो मिड पोइन्ट भनेको यो हो हैन, xk + 1 अनि त्यसपछि yk - 1/2। यसको स्टार्टिङ पोइन्ट भनेको चाहिँ के हो भन्दा 0,b हो। अब 0,b को भ्यालु चाहिँ हामीले यसमा लगेर पुट गर्ने। यसमा लगेर पुट गर्ने भने x को ठाउँमा चाहिँ x को ठाउँमा 0 + 1 भनेको 1 नै भयो। अनि y भनेको चाहिँ b छ, yk भनेको b - 1/2 हाम्रो यो पोइन्ट आयो हैन। यो पोइन्टलाई चाहिँ हामीले यो स्ट्यान्डर्ड इक्वेसन अफ इलिप्समा चाहिँ हामीले पुट गर्यौं भने हाम्रो चाहिँ इनिशियल डिस्टेन्स प्यारामिटर आउँछ। इनिशियल डिस्टेन्स प्यारामिटर भनेको के हो भन्दा p10 भनेको चाहिँ हाम्रो इनिशियल डिस्टेन्स प्यारामिटर हो। x को ठाउँमा चाहिँ हामीले 1 पुट गर्ने, 1 को स्क्वायर भनेको 1 b² प्लस y को ठाउँमा चाहिँ हाम्रो के आछ भन्दा b - 1/2 y को ठाउँमा चाहिँ यसको चाहिँ होल स्क्वायर इन्टु a² माइनस a² b²। यो चाहिँ हाम्रो इनिशियल डिस्टेन्स प्यारामिटर भयो। र हाम्रो यसलाई सल्भ गर्ने हो भने के आउँछ भन्दाखेरि यो
1 इन्टु बी स्क्वायर भनेको बी स्क्वायर प्लस यसलाई चाहिँ होल स्क्वायरमा खोल्ने ए स्क्वायर माइनस 2ab प्लस बी स्क्वायर भनेको चाहिँ 1/4 यो आयो इन्टु बाहिरको ए स्क्वायर माइनस ए स्क्वायर बी स्क्वायर। अब हामीले यसलाई सल्भ गर्ने हो भने बी स्क्वायर यो ए स्क्वायरले चाहिँ बाहिर हामीले खोल्ने हो भने के आउँछ भन्दा ए स्क्वायर बी स्क्वायर यो 2 र 2 कट्यो यहाँ चाहिँ माइनस ए स्क्वायर बी त्यसपछि प्लस अनि 1/4 ए स्क्वायर माइनस ए स्क्वायर बी स्क्वायर र यो प्लस ए स्क्वायर बी स्क्वायर माइनस ए स्क्वायर बी स्क्वायर कट्यो हाम्रो के बच्यो भन्दाखेरि यहाँ चाहिँ बी स्क्वायर त्यसपछि माइनस ए स्क्वायर बी प्लस 1/4 ए स्क्वायर यो चाहिँ हाम्रो यो फर्स्ट रिजनको चाहिँ इनिसियल डिसिसन प्यारामिटरको भ्यालु भनेको हाम्रो चाहिँ यो आयो। हामीले चाहिँ यो फर्मुला युज गर्नुपर्छ र अब चाहिँ हामी रिजन सेकेन्डमा जान्छौँ र यो भनेको चाहिँ रिजन सेकेन्डको कन्डिसन भनेको 2x b स्क्वायर लेस देन 2y स्क्वायर यो कन्डिसन चाहिँ सेटिस्फाई हुनुपर्छ र हाम्रो चाहिँ रिजन सेकेन्डमा चाहिँ के हुन्छ भन्दा रिजन सेकेन्डले चाहिँ स्लाइड स्टेट कर्वको प्रोपर्टी सो गर्छ र त्यसमा चाहिँ हाम्रो y को दुईटै केसमा चाहिँ हाम्रो y कोअर्डिनेटको भ्यालु चाहिँ 1ले डिक्रिमेन्ट हुन्छ र यो p2k लेसर इक्वल टु 0 हुँदाखेरि चाहिँ x को भ्यालु चाहिँ 1ले बढ्छ भनेको 1ले बढ्नु भनेको चाहिँ यताको रिजन सिलेक्ट हुनु हैन। अर्को भनेको लेस देन 0 भयो भने चाहिँ यताको रिजन सिलेक्ट हुन्छ यताको रिजन यो रिजन सिलेक्ट भयो भने चाहिँ हाम्रो x k + 1 को भ्यालु चाहिँ x को प्रिभियस भ्यालु नै हुन्छ x के भ्यालु हुन्छ यो चाहिँ हजुरहरूले ख्याल गर्नु होला र यसमा चाहिँ यो p2k चाहिँ लेस अर इक्वल टु 0 मा चाहिँ हाम्रो नेक्स्ट डिसिसन प्यारामिटर भनेको p2k + 1 इक्वल टु p2k + 2b स्क्वायर x k + 1 माइनस 2a स्क्वायर y k + 1 प्लस a स्क्वायर हुन्छ र यसमा p2k ग्रेटर देन 0 भएपछि चाहिँ हाम्रो p2k + 1 इक्वल टु p2k माइनस 2a स्क्वायर y k + 1 प्लस a स्क्वायर आउँछ। यो कसरी आएको भन्दाखेरि हाम्रो चाहिँ यसमा चाहिँ हाम्रो यो पोइन्ट सिलेक्ट भइसकेपछि त्यसपछि हाम्रो यसरी चाहिँ हाम्रो यो कर्भ चाहिँ यसरी झर्दाखेरि चाहिँ हाम्रो कि त यो पोइन्ट सिलेक्ट हुन्छ कि त यो पोइन्ट सिलेक्ट हुन्छ। यो पोइन्टको कोअर्डिनेट भनेको चाहिँ xk yk - 1 यसको भनेको चाहिँ xk + 1 yk - 1। अब हामीले डिसिसन प्यारामिटर निकाल्दाखेरि चाहिँ मिड पोइन्ट निकाल्न पर्छ। मिड पोइन्ट निकाल्ने फर्मुला भनेको यसको र यसको x कोअर्डिनेट जोड्ने 2 ले डिभाइड गर्ने यसको र यसको y कोअर्डिनेट जोड्ने 2 ले डिभाइड गर्ने। यो गर्दाखेरि चाहिँ हाम्रो यो xk + 1 गर्दा 2xk + 1 हुन्छ बाइ 2 गर्दाखेरि चाहिँ xk + 1/2 हुन्छ। त्यसपछि yk - 1 yk - 1 जोड्ने हो नि 2 इन्टु yk - 1 हुन्छ 2 ले डिभाइड गर्ने भने यही नै आउँछ। यसलाई चाहिँ हाम्रो अहिलेको स्ट्यान्डर्ड इक्वेसन अफ इलिप्स यसमा लगाएर पुट गर्ने हो भने p2k दिन्छ र केलाई फेरि हामीले k + 1 गर्ने हो भने p2k + 1 आउँछ अनि p2k + 1 बाट p2k घटाउने हो भने चाहिँ यो हामीले दुईवटा केसहरू एप्लाई गर्न सकिन्छ त्यसरी आएको र अब चाहिँ हामीले मिड पोइन्टको भ्यालु चाहिँ हामीले यो आयो हैन। अब हाम्रो मिड पोइन्टको कोअर्डिनेट चाहिँ यति आइसकेपछि हाम्रो यो भनेको चाहिँ मिड पोइन्टको चाहिँ इलिप्स अल्गोरिथमको रिजन सेकेन्डको र अब चाहिँ हामीले यसको चाहिँ इनिसियल डिसिसन प्यारामिटर निकाल्न पर्छ। द इनिसियल डिसिसन प्यारामिटर भनेको p2 भनेको चाहिँ यो यसले के डिनोटेसन गर्छ भन्दाखेरि रिजन 2 को चाहिँ डिसिसन प्यारामिटर हो भनेर डिनोटेसन गर्छ रिजन सेकेन्डको लागि। यो भनेको चाहिँ x² b + y² a माइनस a² b² इक्वल टु 0 भनेको स्ट्यान्डर्ड इक्वेसन अफ इलिप्स हो र हाम्रो चाहिँ यो हामीले रिजन फर्स्टको हामीले क्याल्कुलेसन गर्दा हैन हामीले चाहिँ यो कन्डिसन मिट हुन छोडेपछि हामीले चाहिँ यसको रिजन फर्स्टको चाहिँ हामीले चाहिँ लास्ट पोइन्ट निकाल्न पर्छ र रिजन फर्स्टको लास्ट पोइन्ट भनेको चाहिँ हाम्रो रिजन सेकेन्डको लागि चाहिँ हाम्रो स्टार्टिङ पोइन्ट हुन्छ र रिजन सेकेन्डको लागि चाहिँ हाम्रो स्टार्टिङ पोइन्ट हामीले कसरी निकाल्ने भन्दा रिजन फर्स्टको चाहिँ लास्ट पोइन्टलाई चाहिँ हामीले कन्सिडर गर्नुपर्छ। लेट x, y इज टेकन एज द लास्ट पोइन्ट इन द रिजन फर्स्टको हाम्रो चाहिँ फर्स्ट क्वाड्रेन्टको रिजन फर्स्टको चाहिँ हाम्रो x, y भनेको चाहिँ लास्ट पोइन्ट हो। रिजन फर्स्टको लास्ट पोइन्ट भन्नु नै रिजन सेकेन्डको लागि फर्स्ट पोइन्ट हुन्छ। द इनिसियल डिसिसन प्यारामिटर इन रिजन सेकेन्ड इज गिभन बाई
इनिशियल डिसिजन प्यारामिटर फर रिजन सेकेन्डको लागि चाहिँ हामीले केले डिनोटेसन गरिन्छ भन्दाखेरि P20 ले डिनोटेसन गरिन्छ P20 ले र P20 हामीले कसरी निकालिन्छ भन्दाखेरि x, y भनेको चाहिँ हाम्रो लास्ट पोइन्ट अफ रिजन 1 भएको भएर यो x को ठाउँमा चाहिँ हामीले x के को ठाउँमा चाहिँ हामीले x पुट गर्ने प्लस 1/2 y के को ठाउँमा चाहिँ हामीले y पुट गर्ने y - 1 राख्ने। अब हाम्रो यो पोइन्टलाई चाहिँ हामीले स्ट्यान्डर्ड इलिप्सको इक्वेसनमा राखिन्छ। P20 भनेको चाहिँ के हुन्छ भन्दा यो x को ठाउँमा चाहिँ यो x प्लस 1/2 को होल स्क्वायर b स्क्वायर प्लस y को ठाउँमा चाहिँ हाम्रो के छ भन्दाखेरि y के को ठाउँमा चाहिँ y - 1 को होल स्क्वायर अनि a को ठाउँ a स्क्वायर माइनस a स्क्वायर b स्क्वायरले चाहिँ हाम्रो रिजन 2 को लागि चाहिँ इनिशियल डिसिजन प्यारामिटर दिन्छ र हामीले चाहिँ फेरि अब डिसिजन प्यारामिटरको भ्यालु चाहिँ लेस देन अर इक्वल टु 0 आउँछ कि ग्रेटर देन 0 आउँछ। त्यसपछि हामीले फेरि नेक्स्ट डिसिजन प्यारामिटर निकाल्ने फर्मुला यो एप्लाई गर्न सकिन्छ र यसरी चाहिँ हामीले मिड पोइन्ट इलिप्स अल्गोरिदमबाट चाहिँ हामीले कुनै पनि इलिप्सको चाहिँ सबैभन्दा पहिला फर्स्ट क्वाड्रेन्टको पोइन्टहरू पत्ता लगाउन सकिन्छ। यसरी चाहिँ हजुरहरूले चाहिँ मिड पोइन्ट इलिप्स अल्गोरिदम गर्नुहोला र भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।